कावासोती नगरपालिका नेपालका 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 4 मा पर्दछ। 4 नम्बर प्रदेशका 11वटा जिल्लामध्ये सबैभन्दा दक्षिणमा रहेको नवलपरासी बर्दघाट सुस्तापूर्व जिल्लाको सदरमुकाम भएको नगरपालिका हो यो। यसलाई नवलपुर पनि भनेर चिन्ने गरिन्छ। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकको शिव मन्दिर, कावासोती, पिठौली र अग्यौली गाउँ विकास समितिलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। 16वटा वडा रहेको कावासोती नगरपालिका 2073 सालमा कुमारवर्ती गाविस गाभिएपछि 5वटा गाविस मिसिएर यो 17वटा वडा भएको नगरपालिका बन्यो। कुमारवर्ती गाविसको 1221 घरधुरी तथा करिब 6872 जनसङ्ख्या कावासोतीमा समावेश हुँदा यस नगरपालिकाको जम्मा घरधुरी सङ्ख्या 14087 छ भने करिब जनसङ्ख्या 63660 छ र यसमा पुरुषको सङ्ख्या 29091 र महिलाको सङ्ख्या 34569 रहेको छ। यो तथ्याङ्क 2068 को राष्ट्रिय जनगणना अनुसार लिएको हो। 17 वडाहरूमा विभाजित नगरपालिका क्षेत्र साबिकको शिव मन्दिर गाविस परिसरबाट नगरपालिकाको मुख्य प्रशासनिक कार्य सञ्चालन हुँदै आएको छ। साबिक कावासोती, पिठौली, अग्यौली, कुमारवर्ती गाविसका भवनबाट वडा नम्बर 10, 12, 14 र 17 को रूपमा सेवा प्रवाह हुँदै आएको छ। यसबाहेक कार्यालय भाडामा लिएर 1 देखि क्रमशः 9 सम्म, त्यसैगरी 11, 13, 15 र 16 वडाका कार्यालयहरू सञ्चालनमा आएका छन्। कावासोती नगरपालिकामा मोटामोटी 1 लाखको हाराहारीमा रहेको जनसङ्ख्या र 17वटा वडामा कावासोती नगरपालिका विभक्त छ। हामीले 17वटै वडा कार्यालयको काम वडा कार्यालय मार्फत सञ्चालन गरिरहेका छौँ र सबै स्थानमा कर्मचारी अभावका बीच पनि जनताको सेवा गर्न चाहिँ तत्पर रूपमा लागिरहनु भएको छ। वडा स्तरमा ती खालका समस्याहरू छैनन्। यस नगरपालिकामा बसोबास गर्ने विभिन्न जात जातिहरूमा क्षेत्री, पहाडी, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, गुरुङ, मुसलमान, कामी, दमै, कावासोती नगरपालिका नेपालका 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 4 मा पर्दछ। 4 नम्बर प्रदेशका 11वटा जिल्लामध्ये सबैभन्दा दक्षिणमा रहेको नवलपरासी बर्दघाट सुस्तापूर्व जिल्लाको सदरमुकाम भएको नगरपालिका हो यो। यसलाई नवलपुर पनि भनेर चिन्ने गरिन्छ। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकको शिव मन्दिर, कावासोती, पिठौली र अग्यौली गाउँ विकास समितिलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। 16वटा वडा रहेको कावासोती नगरपालिका 2073 सालमा कुमारवर्ती गाविस गाभिएपछि 5वटा गाविस मिसिएर यो 17वटा वडा भएको नगरपालिका बन्यो। कुमारवर्ती गाविसको 1221 घरधुरी तथा करिब 6872 जनसङ्ख्या कावासोतीमा समावेश हुँदा यस नगरपालिकाको जम्मा घरधुरी सङ्ख्या 14087 छ भने करिब जनसङ्ख्या 63660 छ र यसमा पुरुषको सङ्ख्या 29091 र महिलाको सङ्ख्या 34569 रहेको छ। यो तथ्याङ्क 2068 को राष्ट्रिय जनगणना अनुसार लिएको हो। 17 वडाहरूमा विभाजित नगरपालिका क्षेत्र साबिकको शिव मन्दिर गाविस परिसरबाट नगरपालिकाको मुख्य प्रशासनिक कार्य सञ्चालन हुँदै आएको छ। साबिक कावासोती, पिठौली, अग्यौली, कुमारवर्ती गाविसका भवनबाट वडा नम्बर 10, 12, 14 र 17 को रूपमा सेवा प्रवाह हुँदै आएको छ। यसबाहेक कार्यालय भाडामा लिएर 1 देखि क्रमशः 9 सम्म, त्यसैगरी 11, 13, 15 र 16 वडाका कार्यालयहरू सञ्चालनमा आएका छन्। कावासोती नगरपालिकामा मोटामोटी 1 लाखको हाराहारीमा रहेको जनसङ्ख्या र 17वटा वडामा कावासोती नगरपालिका विभक्त छ।
हामीले 17वटै वडा कार्यालयको काम वडा कार्यालय मार्फत सञ्चालन गरिरहेका छौँ र सबै स्थानमा कर्मचारी अभावका बीच पनि जनताको सेवा गर्न चाहिँ तत्पर रूपमा लागिरहनु भएको छ। वडा स्तरमा ती खालका समस्याहरू छैनन्। यस नगरपालिकामा बसोबास गर्ने विभिन्न जात जातिहरूमा क्षेत्री, पहाडी, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, गुरुङ, मुसलमान, कामी, दमै, डोली, ठकुरी, सार्की, तेली, दशनामी, मुसहर, तराईका अन्य जातिको मिश्रित बसोबास रहेको छ। यस नगरपालिका ऐतिहासिक महत्त्व बोकेको सांस्कृतिक सम्पदाले भरिपूर्ण धार्मिक तथा ऐतिहासिक पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू लगायत विभिन्न जैविक विविधता तथा प्राकृतिक सम्पदाले भरिपूर्ण र अन्य जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूको साझा बसोबास भएको यस नगरपालिकामा धार्मिक, पर्यटकीय तथा आर्थिक रूपले आफैमा आत्मनिर्भर रहन प्रचुर सम्भावना बोकेको नगरपालिका हो। नगरको विकास समान रूपमा अगाडि बढाउने लक्ष्यका साथ नगरपालिकाले आफ्नो प्राथमिकता तोक्न थालेको छ। दिगो विकासको लक्ष्य अनुसार नगरपालिकाले आफ्ना नीति, कार्यक्रम र बजेटहरू तर्जुमा गरेको छ। युवाहरूलाई स्वरोजगार बनाउने, नागरिकको स्वास्थ्य बिमा, सुत्केरी महिला र बच्चाहरूका लागि आमा स्वास्थ्य कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। सुखी नगरवासी समृद्ध नगरको लक्ष्यका साथ नगरले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। नगर समृद्धिको नयाँ चरण, व्यापक औद्योगिकरण, नगरको पर्यटन, नगरको समृद्धि र पहिचानको साधन, नगरमा सहकारी, घर घरमा रोजगारी, स्वास्थ्य बिमा, निशुल्क उपचार, स्वास्थ्य नागरिक, जिम्मेवार नगर सरकार, विपन्न नगर आवास जस्ता लोकप्रिय कार्यक्रमहरू अघि सारेको छ। जैविक विविधता एवं सांस्कृतिक विविधता एवं प्राकृतिक सौन्दर्यको अध्ययन अवलोकनका लागि यस नगरपालिकालाई आकर्षण केन्द्र बनाउने योजना प्रथम नगरसभाले अगाडि सारेको छ। 50 शय्याको सर्पदंश उपचार सहितको अस्पतालको आवश्यकता भएकाले त्यसको लागि नगरपालिकाले पहल गरेको छ। पार्क, चिल्ड्रेन पार्क, होमस्टेहरू प्रवर्धन गर्दै जाने नीति नगरपालिकाले अख्तियार गरेको छ। घरविहीन विपन्न समुदायका लागि नगर विपन्न आवास कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमबाट 5 वर्षमा कम्तीमा खर्च अब खानेपानी तथा अब विद्युत ती क्षेत्र यस्ता खोला नाला त बन्द गर्नु पर्यो। बाटोघाटो राम्रो तरिकाले बनाउनु पर्यो। अब एकापट्टि आफ्नो क्षेत्रलाई मात्रै राम्रो गर्ने, अरूको क्षेत्रलाई मात्रै नहेर्ने त्यस्तो गर्नु भएन। सबैतिर अब समान व्यवहार गर्नु पर्यो। त्यस गर्दाखेरि अब काउसदी क्षेत्र राम्रो हुने गर्दछ। यहाँको सर्वप्रथम त यहाँका प्रतिनिधिहरूले अब कुन ठाउँमा चाहिँ अब बाटोघाटो, खानेपानीको समस्या छ त्यसलाई चाहिँ प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्नु पर्यो। विद्युत सेवा नपुगेका वडाहरूमा विद्युत विस्तारका लागि आवश्यक पहल गरि नै सकेको र विद्युत सेवा करिब पुगिसकेको देखिन्छ। जुन स्थानमा विद्युत पुग्न सकेको छैन त्यस्ता स्थानहरूमा नगरपालिकाले उज्यालो कावसती कार्यक्रम सुरु गरेको छ। नगर क्षेत्रभित्र नयाँ निर्माण हुने घर भवनहरूमा सौर्य ऊर्जा प्रवृत्ति जडान गर्न नक्सा पास प्रक्रिया सँगै प्रोत्साहित गर्दै लगिएको पनि छ। स्थानीय युवा क्लबहरू तथा समुदायको सहभागितामा सडक बत्ती व्यवस्थापन तथा सडक क्षेत्र व्यवस्थापन गर्ने नीतिसँगै निजी क्षेत्र तथा समुदाय सङ्घको साझेदारीमा हाट बजार लगायत सार्वजनिक महत्त्वका क्षेत्रहरूमा सौर्य बत्ती व्यवस्थापन गर्नेछ। नगरपालिकाभित्र निर्णय प्रक्रिया र आयोजना छनौट, योजना तर्जुमा कार्यान्वयन अनुगमन, मूल्याङ्कनका समग्र प्रक्रियामा महिला, आदिवासी जनजाति, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका, मधेसी मुस्लिम वर्गहरूको सहभागिता सुनिश्चित गर्दै समावेशीकरणलाई बढावा दिने नीति अवलम्बन गरिएको छ। 2076 सालभित्र नगरलाई बालमैत्री नगरको रूपमा घोषणा गर्न नगरपालिकाले काम थालेको छ। बालमैत्री स्थानीय शासन नगर समन्वय समितिको क्रियाशीलता बढाउँदै बालबालिकाहरूको स्थिति पत्र तयारी, बालमैत्री स्थानीय शासनका लागि घोषणा पूर्व र पश्चातको रणनीतिक योजना निर्माण, बालबालिकाहरूको लागि कानुनी योजना निर्माण तथा कार्यान्वयन गर्दै लगिएको छ। आर्थिक वर्ष 2074-75 देखि यो अभियान सुरु भएको हो। नगरभित्र रहेका अति विपन्न परिवारलाई लक्षित गरी आयमूलक एवं सिपमूलक तालिमको माध्यमबाट आय आर्जन हुने किसिमका गतिविधिहरूमा सहयोग गरिने विपन्न परिवारका सदस्यहरूलाई आर्थिक आर्जनमा टेवा पुर्याइएको छ। द्वन्द्व पीडित महिला, एकल महिला तथा असहाय, अपाङ्ग र पिछडिएका स्रोत साधन र अवसरबाट वञ्चित वर्ग समुदायको लागि
आत्मबल वृद्धि गरी सिपमूलक र आयमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगरपालिकाले नगरभित्र निर्माण हुने भौतिक पूर्वाधारका संरचनाहरू बाल मैत्री तथा अपाङ्ग मैत्री ढङ्गबाट निर्माण गर्ने नीति लिएको छ। दलित वर्गको समग्र आर्थिक उन्नतिका लागि परम्परागत सिप र ज्ञानलाई थप व्यवसायीकरण गर्नका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरी आत्मनिर्भर तुल्याइएको छ। वैदेशिक रोजगारमा जान चाहने युवाहरूका लागि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन गैर सरकारी संस्थाको सहकार्यमा चेतना एवं जानकारीमूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। यस नगरपालिकाले सामाजिक क्षेत्र विकासका निमित्त पनि नीतिहरू अघि सारेको छ र अधिकांश नीतिहरू कार्यान्वयन पनि गरिसकेको छ। सामाजिक परिचालनका माध्यमबाट नगरपालिकाको क्षेत्रमा गठन भएका नागरिक सचेतना केन्द्र, साबिकका नागरिक वडा मञ्चलाई नगरपालिकाको योजना तर्जुमा र कार्यान्वयन प्रक्रियामा सहभागी गराई क्षमता विकास गरेको छ। खेलकुद विकासको लागि आवश्यक खेल मैदान तथा पूर्वाधार निर्माण गर्न उपयुक्त स्थानहरूको पहिचान गरी जिल्ला खेलकुद विकास समिति र अन्य सम्बन्धित निकायहरूसँग सहकार्यता र समन्वयलाई निरन्तरता दिँदै आएको छ। नगरपालिकाभित्र वडा नम्बर 6 विष्णुनगरमा रङ्गशाला, वडा नम्बर 14 मा बसपाक र वडा नम्बर 4 बाट चक्रपथको निर्माण थालनी तथा वडा नम्बर 1 को बालुवा डाँडामा भ्यू टावर निर्माण प्रक्रिया अगाडि बढाएको छ। नगर क्षेत्रभित्र स्थापना भएका स्वास्थ्य चौकीको भौतिक पूर्वाधार सुधार गर्नका लागि आवश्यक लगानी जुटाउन सम्बन्धित निकाय समक्ष पहल कार्यहरू अघि सारेको छ। यस नगरपालिकामा रहेको थारू, मगर, गुरुङ, तामाङ लगायत विभिन्न जात जातिहरूको सांस्कृतिक संरक्षण र विकासमा सहकार्य, सांस्कृतिक पर्यटनलाई टेवा पुर्याउने नीति अनुरूप यहाँ स्थापना भएका पर्यटकीय सम्भावनाहरूलाई व्यवस्थापन गर्दै आएको छ। काउसती नगरपालिकामा रहेको एकमात्र जनस्तरबाट सञ्चालित सामुदायिक अस्पताल मध्यबिन्दु सामुदायिक अस्पताललाई जिल्ला अस्पतालको रूपमा वृद्धि गर्नका लागि पनि पहल भएको छ। काउसती नगरपालिकाको दाह संस्कार स्थल, भोसारघाट लगायतका घाटहरूसम्म जाने बाटोको स्तर उन्नति र दाउराको व्यवस्थापन गर्नका लागि सामुदायिक वन र सेक्टर वन कार्यालयसँग आवश्यक समन्वय गरी भोसारघाटमा कुनै प्रकारको समस्या उत्पन्न हुन नदिन नगरपालिकाले कदम चालेको छ। नगरपालिकालाई आर्थिक तथा वित्तीय क्षेत्रमा विकास गर्न पनि यस काउसती नगरपालिकाले विभिन्न नीतिहरू ल्याएको छ, जसमा कुनै नीति कार्यान्वयन पनि भएका छन्। नगरपालिकाका भौगोलिक विविधतालाई दृष्टिगत गरी विभिन्न नगदे बाली तथा बेमौसमी तरकारी खेती, अन्नबाली, फलफुल, मत्स्यपालन, पशुपालन आदि क्षेत्रलाई पकेट क्षेत्रको रूपमा निर्धारण गरी व्यावसायिक रूपमा प्रवर्धन गर्न आवश्यक पहल गरी यहाँको आर्थिक पाटोलाई पनि सुधार गर्दै अगाडि बढेको छ। प्राङ्गारिक खेती प्रणालीलाई प्रोत्साहन गर्न समुदायमा आधारित प्राङ्गारिक मल उत्पादन गर्ने कार्यलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरी यसको कार्य गर्दै आएको पनि छ। नगरपालिका क्षेत्रभित्र पर्याप्त खाली जमिन, पूर्व पश्चिम राजमार्गको मध्यभागमा अवस्थित तथा कालीगण्डकी करिडोरसँग नजिकको पहुँच जस्ता कारणले औद्योगिक विकासको प्रचुर सम्भावनालाई मध्यनजर राखी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक करिडोर विकास गर्न पहल गरेको छ। नगरपालिकाले आफ्नो आन्तरिक स्रोतलाई उच्चतम ढङ्गले परिचालन गर्न करदातालाई न्यायोचित ढङ्गबाट करको दायरामा समेटिनेछ। घर नक्सा पास एकीकृत सम्पत्ति कर, व्यवसाय कर प्रणाली लागू गरेको छ। साथै नगरवासीलाई सहज र सरल तरिकाले कर तिर्न सक्ने वातावरण बनाउने नीति लिएको छ। वित्तीय अनुशासन र सुशासन, पारदर्शिता र जवाबदेहितालाई बढावा दिन रेडियो टेलिभिजनहरू मार्फत समय समयमा कार्यक्रम सञ्चालन, बुलेटिन प्रकाशन तथा प्रसारण, सार्वजनिक सुनवाई आदि कार्यक्रमलाई अगाडि बढाएको छ। साथै सञ्चार माध्यमहरूको सहकार्यमा सुशासन प्रवर्धन गर्न मिडिया प्रवर्धन गर्दै जाने नगरपालिकाले नीति बनाएको छ। सेवा प्रवाहका सन्दर्भमा प्राप्त हुन आएका सुझाव, सल्लाह एवं गुनासो र उजुरीको सुनवाई तत्कालै गर्ने गरी आवश्यक व्यवस्था नगरपालिकाले मिलाएको छ। कर्मचारीको वृत्ति विकासका लागि तालिमको समुचित प्रबन्ध लगायत अभिमुखीकरण कार्यक्रमको व्यवस्था पनि गर्दै आएको छ। काउसती नगरपालिकाले शहरी विकास, भवन निर्माण तथा सुरक्षित आवास सम्बन्धी नीतिहरू पनि कार्यान्वयनमा ल्याई कार्य गरेको छ। नगरभित्र जोडिएका अन्य नगर वा गाउँलाई समेत दृष्टिगत गरी नगर क्षेत्रभित्र आवश्यक पर्ने शहरी पूर्वाधारहरू जस्तै नगर बसपाक, लामो दूरीका बसपाक, पार्कहरू, विश्रामस्थल, वृद्धाश्रम, बालगृह, शवदाह गृह, औद्योगिक क्षेत्र, कबड हल, शहरी सेवा केन्द्र, सम्मेलन केन्द्र, तरकारी फलफुल बजार, पशु बत्साला, पार्किङ स्थल, फोहोर प्रशोधन केन्द्र आदि जस्ता क्षेत्रहरू पहिचान गरी प्राथमिकताको आधारमा नगरपालिकाको अगुवाईमा योजना बनाई सम्बन्धित निकायहरूसँग समन्वय गरी क्रमशः कार्यान्वयनमा ल्याइने नीति अघि सारेको छ। गत आर्थिक वर्षदेखि नक्सा पास कार्यान्वयनमा ल्याइएको छ।
नगरपालिका क्षेत्रभित्र निर्माण हुने सम्पूर्ण सरकारी, सार्वजनिक र निजी घर भवनहरू राष्ट्रिय भवन संहिता अनुरूप भूकम्प प्रतिरोधी विधिबाट निर्माण गर्ने गरी मात्र नक्सा पासको स्वीकृति दिइने नीति अवलम्बन गरेको छ। नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सडकहरूको लागत अध्यावधिक गरी प्रत्येक सडकको सडक क्षेत्र अधिकार समेत तोकी सडक मापदण्ड निर्धारण गर्ने भएको छ। सो मापदण्ड पूरा गरेका सडकहरू बाहेक अन्य सडकहरूमा नगरपालिकाबाट कुनै पनि किसिमको विकास निर्माणका पूर्वाधारहरूमा लगानी नगर्ने र नक्सा पासको लागि स्वीकृति समेत नदिने नीति अवलम्बन काउसती नगरपालिकाले गर्नेछ। नगरपालिका आफैमा एक उत्कृष्ट नगरपालिकाको रूपमा विकास हुने देखिएको छ। स्थानीय तहको निर्वाचनपछि काउसतीका जनसमुदायले नगरमा नगर प्रमुख पनि पाएका छन्। स्थानीय तहको निर्वाचनमा विजय हासिल गरेपछि नगर प्रमुख चन्द्रकुमारी पुनले नगरको विकास तीव्र रूपमा अगाडि बढाउने योजना रहेको बताउनुभयो। हामी निर्वाचित भएर यो नगरपालिकामा आइसकेपछि हामी स्थानीय तहलाई दिएको अथवा स्थानीय जनप्रतिनिधिको अधिकार भनेको 22वटा अधिकार संविधानले दिएको अधिकारभित्र रहेर हामीले यो काउसती नगरपालिकामा केही कामहरू हामी गर्ने उद्देश्यले यो काउसती नगरपालिकामा रहेका सम्पूर्ण जनताहरूको बिचमा हामी बाचा पनि गरेर आएका थियौँ, प्रतिबद्धता पनि गरेर आएका थियौँ र ती हाम्रा प्रतिबद्धताहरूलाई पुरा गर्नको निम्ति हामी लागिरहेका छौँ, नगरपालिका लागिरहेको छ। नगर प्रमुख पुनले काउसती नगरपालिकालाई आफ्नो कार्यकालसम्म नगरको मुहार फेरेर नगरमा रहेका चुनौती तथा समस्यालाई जनस्तरबाट समाधान गर्दै लैजाने हुँदा नगर विकास सम्भावना निकै नजिक रहेको बताउनुभयो। नगर प्रमुख भएको उपलब्धिलाई जनताले कसरी हेर्ने भन्ने विषयमा पुनको भनाइ यस्तो छ। यो जति संविधानले दिएको अधिकारहरू छन् त्यो भित्र रहेर हामीले केही कार्यविधि र नियमावलीहरू पनि पास गरेका छौँ र ती हामीले नगरपालिकाले पास गरेको नियमावली कार्यविधिहरूलाई हामी लागू गर्छौँ। त्यसमा हामी धेरै जनप्रतिनिधिहरू रहेको यो नगरपालिका 17वटा वडा छ। हामी सबैलाई जुटाएर पारित गरेको अवस्था भएको हुँदा हामी हिजो वडामा गएका बजेटहरू, वडामा गएका योजनाहरू धेरै सफल भएका सम्झौता भएर पनि अब पुरा भइसकेका छन्। ती योजनाहरू अब पनि हामी ठुलो योजनाहरूलाई सुरु गर्नुपर्छ भनेर लागेका छौँ। नगर विकासको लागि नगर प्रमुखले मात्र नभई नगर उपप्रमुख प्रेमशंकर मर्दनियाले पनि काउसती नगरलाई एउटा नमुना नगर बनाउने बताउनुभयो। छिमेकी नगरपालिकाहरूको सहकार्य र सहयोगमा काउसती नगरपालिका पनि एक नमुना नगरपालिका बन्ने बताउनुभयो। नगरमा रहेका समस्या कस्ता छन्, यसको समाधान अब कसरी हुन्छ, नगर उपप्रमुख प्रेमशंकर मर्दनिया। यसमा अब कार्य सम्पादन गर्ने बेलामा अब केही चुनौतीहरू छन्, ताकि अब हामीसँग अहिले विशेष गरेर तपाईँको न्यायिक समितिलाई आवश्यक पर्ने जस्तै अब अलिकति कानुनी सम्बन्धी तपाईँको अब अध्ययन गरेका कर्मचारीको आवश्यकता छ। जस्तै अब कानुन सम्मत कानुनी कुराहरू अलिकति अध्ययन गरेका कर्मचारी एकदमै आवश्यक छ एकजना, र न्यायिक समिति अब हामी अध्ययन पनि गरेका छौँ। र जस्तै मुद्दा दर्ता गराउनु पर्ने, मुद्दालाई तपाईँको हामीले फैसला गर्नुपर्ने र सँगसँगै तपाईँको हामीले फैसला नगरेका मुद्दाहरू तपाईँको अन्य ठाउँमा पठाउनको लागि विभिन्न कागजी रूपमा तपाईँको त्यसलाई चाहिँ प्रक्रियागत रूपमा हामीले पुर्याउनु पर्ने हुन्छ र त्यो कुरामा थोरै समस्या छ। र सँगसँगै तपाईँको अब कतिपय मुद्दाहरू परिसकेपछि मानिसहरूलाई अब यहाँ झिकाउनको लागि अब मलाई लाग्छ अब हामी काउसती नगरपालिकामा केही दिन पछाडि अब हामीले नगर प्रहरीको तयारी गरिरहेको अवस्था छ र भोलि नगर प्रहरी हामीले भर्ना गरिसकेपछि मानिसलाई लिएर आउनको लागि सजिलो पनि हुने र सँगसँगै तपाईँको अहिले हामीले साह्रै अप्ठ्यारो पऱ्यो भने यहाँका अब पुलिस प्रशासनसँग समन्वय गरेर काम गरिरहेको। अब काउसती नगरपालिकालाई एक नमुना नगरपालिका बनाउन यस नगरका नगर प्रमुख, उपप्रमुख लगायतको टोलीले नगरका समुदायलाई कुनै प्रकारको समस्या भोग्न नदिने प्रयासमा लागेको देखिन्छ। काउसती नगरको विकास हुँदै आएको र अबका दिनमा पनि नगरको विकास तीव्र हुने बताउनुहुन्छ काउसती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन ग्यावाली।
भर्खरै सम्पन्न दोस्रो नगरसभाबाट 16वटा नीतिगत निर्णयहरू पास गरेका छौँ। ती राजपत्रमा प्रकाशन सँगसँगै लागू हुने अवस्थामा छन् भने नयाँ तेस्रो नगरसभाको तयारीको चरणमा पनि अब हामी जुट्नुपर्ने अवस्था छ। यस वर्षको वार्षिक नीति योजना तथा कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा हामी करिब अन्तिम चरणमा आइपुगेका छौँ। सबै योजनाहरू चाहिँ कार्यान्वयन स्तरमा गइसकेका छन्। केही योजनाहरू वडा स्तरका योजनाहरू सम्पन्न भएका छन् भने ठुला योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। नगरको विकासमा यहाँका शैक्षिक संस्थाहरू पनि लागि परेका छन्। यहाँका शैक्षिक संस्थाहरूले तीव्र रूपमा शैक्षिक स्तर उन्नति पनि गर्दै आएका छन्। यहाँ रहेको मध्यबिन्दु क्याम्पस, शिव उच्च मावि लगायतका शैक्षिक संस्थाहरूले शैक्षिक स्तर उन्नतिसँगै नगरको विकास गर्न काउसती नगरका नगरवासीहरू पनि उत्साहित भएका छन्। काउसती नगरपालिकाले हाल विकासको सम्भावनाहरू खोज्दै त्यसबाट नगरको विकास गर्न थालेको छ। नगरले विकासको सम्भावनाहरू पहिचान गर्दै अबको दिनमा विकासका सम्भावनाहरू पर्यटन, पुरातात्विक, सांस्कृतिक महत्त्व, प्राकृतिक सौन्दर्यता लगायतलाई आत्मसात गरी नगरको चौतर्फी विकास गर्ने लक्ष्य रहेको छ। यस लक्ष्यमा नगरका नगरवासीहरूको पनि साथ र सहयोग रहने अपेक्षा नगरपालिकाले गरेको छ।